सम्म हुन सकेकोमा हामी सम्पूर्ण विद्यालय परिवार र सञ्चालन समिति हजुरप्रति आभार व्यक्त गर्दछौ। धन्यवाद भवोदय प्रधान अध्यापक सञ्चालन समिति एवं सम्पूर्ण शिक्षण एवं अशिक्षण कर्मचारी वर्ग धन्यवाद। हेलो, उक्त कृतज्ञता ज्ञापन पत्र विद्यालयका प्रमुखद्वारा हाम्रा जीटीए प्रमुखलाई प्रदान गरिरहेका छौँ। साथसाथै विद्यालयका सहशिक्षक शिक्षिका वर्गद्वारा पनि यहाँलाई कृतज्ञता ज्ञापन गर्दै यहाँलाई विशेष खदा तथा पुष्पगुच्छद्वारा यहाँलाई विशेष कृतज्ञता ज्ञापन गरिरहेका छौँ। मेरो दुश्मनै होस् जसले सुरु गरेको छ, मैले अन्त गरिदिनुपर्छ। उसको अनुहार, उसको व्यवहार, उसको विचारलाई हेरेर यो जुन कुरो बनिँदैछ त्यो बनिँदै गरेको कुरोले समाजलाई कतिको असर पर्छ त्यसमा हामीले अब ध्यान माने। स्कुल भवन सँगसँगै 20-20 कम्प्युटर पनि पाउनु भएको छ नानीहरूको लागि। तर जल्दका र गोरखथानमा यो प्रावधान राखिएको थिएन। जति बेला मैले उद्घाटन गरिदिएँ, नानीहरूको सङ्ख्या हेरेँ, अनि जिटिएबाट त्यो प्रावधान राखिएको थिएन कि कम्प्युटर दिनुपर्छ भन्ने। त्यसले गर्दाखेरि मैले
आफ्नो कर्तव्य सम्झेर मेरो आफ्नो व्यक्तिगत तर्फबाट त्यो दुईटा स्कुललाई मैले प्रदान कम्प्युटरहरू प्रदान गरिदिएँ अनि त्यो पुऱ्याइ पनि दिएको वचन दिएको एक हप्तामा ती नानीहरूले कम्प्युटर पाए दुई गाडी कम्प्युटर पठाइदिए तपाईँ आज दार्जिलिङ क्रोनिकलले इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको यो उद्घाटन भएको पनि हालोस् यदि उक्किएको बाटो हाल्छ भने यो पनि हाल्नु पर्छ बाटो अहिले भनिँदैछ त्यो म त्यो एउटा पार्सल मैले हेरेर हेर्नु आएँ कन्ट्र्याक्टर त्यहाँ लागेँ त्यहाँ कलभर्ट छ म कलभर्टमा धरेँ इन्जिनियरलाई मैले सोधेँ यो पुरानो कलभर्ट भत्किन्छ कि बनाउँछ भन्दाखेरि उहाँले अझै यो 16 फिटको छ यो त 22 फिटको हुन्छ सर यताबाट जहाँ जाँदैछ नयाँ परियोजनाहरू पनि स्किमहरू पनि हामीले दिएर जाँदैछौँ अघि यहाँ भाइ चन्द्र भण्डारीले भन्नुभयो यो तेस्रो बिल्डिङ हुनसक्छ भन्ने कुरो तर यो तेस्रो होइन यो पाँचौँ बिल्डिङ हो अझै चारवटा यस्तो भवन ठुल्ठुलो भवन स्कुलहरू बनिँदैछ अनि तेस्रो तपाईँले भन्नुभयो आरकेएसपीको नाम राख्नुभयो ठिकै हो त्यति बेला अहिले गोवाका मुख्यमन्त्री त्यो पहिला डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो त्यो उहाँ आएर गर्नुभएको थियो त्यो सुकुना हाई स्कुल तपाईँले देख्नुभयो ठुलो बस्ती मात्र हामीले करिबन 3.5 करोडको बाटो त्यहाँ भूमिपूजा गऱ्यौँ अहिले काम चल्दै होला अनि त्यति बेला मैले यहाँनिर अन्जुल भाइलाई मैले भनेको थिएँ कि म एकपल्ट मगर्जुङको हायर सेकेन्डरी स्कुल हेर्न जान चाहन्छु त्यसपश्चात म सिधै आएँ किनभने यो तेर्सो बाटो जुन बनिएको थियो त्यसको पनि एउटा कम्प्लेन आएको थियो दार्जिलिङ क्रोनिकलमा विनय तामाङ त्यस्तै लेखेको थियो अङ्ग्रेजीमा नेपालीमा ऊ ट्रान्सलेट गर्दा त्यो आउँछ विनय तामाङको आँखा चाहिँ यो बाटो परेन भनेर लेखेको थियो दार्जिलिङ क्रोनिकलमा फोटोसँग अनि मैले त्यो आँखा देखाउनुको लागि म यहाँबाट आएको थिएँ तर त्योभन्दा अगाडि नै मैले त्यो दार्जिलिङ क्रोनिकल मेरो मोबाइलमा अपलोड हुने बित्तिकै मैले विभागको इन्जिनियरहरूलाई जिटिए अफिसियल वाट्सएपमा मैले हालिदिएको थिएँ र उहाँहरू तुरुन्तै यहाँ आयो एक्सन पनि भयो गल्ती भएको होइन रहेछ त्यो अलिकति अब मलाई मन नपराउनेहरूले अलिकति खिचिदिएको मात्रै रहेछ जबसम्म अहिले त पाउँदैन भोलि त्यो आउँदैन फेरि त्यसले गर्दाखेरि भन्नै पर्छ र फर्स्ट फेज र सेकेन्ड फेजमा सिभिल वर्कको लागि 6.95 करोड करिबन 7 करोडै हो इलेक्ट्रिक वर्कको लागि 80 लाख र फर्निचर आदिको लागि 40 लाख यो प्रदान गरिएको छ र त यहाँनिर तपाईँहरूको इन्टर्नल इलेक्ट्रिफिकेसनमा अहिले मात्रै हाम्रो सुरज थापा भाइ त्यो इलेक्ट्रिकल पार्टको एक्जिक्युटिभ इन्जिनियर हुन्छ उहाँले यो 80 लाखमा कता कता पैसा बाँटियो त्यो उहाँले लेखेर दिनुभएको छ र इन्टर्नल इलेक्ट्रिफिकेसनमा 47,53,000 प्रदान गरिएको छ फायर फाइटिङ वर्क्स जबकि यत्रो ठुलो बिल्डिङ भइसकेपछि हामीलाई फायर फाइटिङको कतिवटा चाहिन्छ त्यसले गर्दाखेरि यसको लागि 10,94,000 अनि तपाईँहरूको यहाँनिर कोही बेला बत्ती जान्छ यताउता हुन्छ त्यसको निम्ति यहाँ जेनेरेटरको एउटा व्यवस्था गरिएको छ त्यो जेनेरेटर 6,70,000 रुपियाँको छ त्यो 15 केभीको छ साथसाथै त्यसमा 19 कम्प्युटर र एउटा ल्यापटप गर्दाखेरि अनि त्यसको सबै सिस्टमलाई राख्दाखेरि 17,53,000 रुपियाँ दिएको छ र जसमा तपाईँहरूले 80 लाख छुट्याएकोमा 82,41,000 राखिएको भएको छ अनि अस्ति मात्र म धजिया होपदेखि मलाटसम्म जाने बाटो भूमिपूजाको निम्ति म यहाँ आएको थिएँ आजभन्दा 12 दिन अगाडि होला 9-10 दिन अगाडि अनि त्यो धजिया होपदेखि मलाट जाने बाटो त्यहाँको स्थानीय बासिन्दाले 28 वर्ष अगाडिदेखि माग गरेको बाटो हो अनि यो हाम्रो नजरमा आइसकेपछि हाम्रो स्पेसियल इन्जिनियरिङ डिपार्टमेन्टका किशोर घिमिरे साहब जो एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ उहाँको सहयोगी दिपेन घिमिरे जो अहिले यहाँ
जुन विभिन्न क्षेत्रहरुमा हाई स्कुल र हाई सेकेन्डरी स्कुलको मोडल स्कुलहरु बनाउने जुन निर्णय लिएको थियो त्यो मुताबिक अहिलेसम्म हामीले चारवटा स्कुललाई हस्तान्तरण बनाएर गरिसक्यौँ। यो पाँचौँ हो इन्दिरा जोशी हायर सेकेन्डरी स्कुलको र कतिपय अझै काम सकिएको छैन, तर विशेष गरेर विद्यार्थी नानीहरूको असुविस्तालाई हेरेर यहाँ हामीले प्राय प्राय बनिसकेको छ अनि बाहिरको कामहरू अलिअलि रहेको छ त्यो हामी जान्ने गर्छौँ। तर आज यो स्कुल कृतपक्षलाई हामीले डिपार्टमेन्टको तर्फबाट आधिकारिक रूपमा हस्तान्तरण गऱ्यौँ र यो बिल्डिङको सिभिल वर्कमा 6,95,000,000 खर्च गरिएको छ अनि इलेक्ट्रिकल पार्टमा 80,00,000 रुपियाँ छ, जसमा हामीले यहाँनिर जेनेरेटरहरू आदिहरू राखेको छ। साथसाथै 40,00,000 रुपियाँ उहाँको फर्निचर कम्प्युटर आदिहरूको लागि पनि राखेको छ। कम्प्युटरको लागि विशेष गरेर 17,00,000 रुपियाँ जो कम्प्युटर आइसकेको छ। यो बाहेक स्कुलको ग्राउन्ड छ, यहाँनिर इलिमिनेसनहरू छ, बााउन्ड्रीहरू छ अनि साथसाथै भोलि स्कुल बनिसकेपछि यहाँनिर बत्तीको आवश्यकता पर्छ अनि बत्ती जोडिसकेपछि यहाँ खर्च बत्तीको निकै आउँछ। र यसलाई अस्ति म भिजिट गर्दाखेरि यत्रो ठुलो बिल्डिङमा माथि रुख ठुलो छ र यहाँनिर हामी सोलर लाइट नै लगाउँछौँ ताकि आउँदो दिनहरूमा त्यो रेकरिङ खर्चहरू नहोस्, सोलरले नै यो यहाँको बिजुलीको खपत होस् भन्ने हाम्रो छ। र यो नागरिक स्थित अन्तर्गत मगरजुङमा यो सम्पूर्ण क्षेत्रको लागि ठुलो उपलब्धि हो। र अर्को कुरो यहाँनिर जुन ग्राउन्ड तपाईँहरूले हेर्नुहुन्छ त्यो ग्राउन्ड यहाँनिर 21 फिटसम्म आइसकेपछि ग्राउन्डको जुन चाहिँ ब्रेथ छ कम्ती